What a joke. एउटा भिखारी थियो रे हैन अनि भिखारी बाटोमा हिँड्दै थियो रे मजाले सुन्नु नि फेरि बाटोमा हिँड्दै थियो रे अनि त्यो अफिसबाट एउटा जेन्टलम्यान आयो रे क्या अनि त्यो जेन्टलम्यानलाई चाहिँ दाई एक रुपियाँ दिनु न भनेर क्या तँलाई बाटोमा बसेर भिख माग्नु लाज लाग्दैन भनेर क्या अनि त्यो जेन्टलम्यानलाई के भनेर थाहा छ भिखारीले अनि के एक रुपियाँको लागि म अफिस खोलौँ त भनेर भने अरे क्या ए हाँस्नु न दाई यार यत्रो भनिसक्यो गुगलबाट हेरि हेरि भनेको दाई हाँस्नु गुगलले फकायो हाँस्नु न भएको दाई दाई हाँस्नु भयो नि दाई हाँस्नु भयो नि यो त चोक्को हाँस्नु भयो नि होइन विन्डो हन्ड्रेडलाई जितेँ नि अहिले यो त मलाई अन्त बिग सर्ट आउट टु कालो ब्लग्स है सबैले फलो गरिदिनु मैले गुगलमा हेरेर दाइ पैसा चाहिँ निकाल्नु न त मलाई त हँसाउनु सक्छ ल धन्यवाद है दाइ ल सबैजना आउनु ल मैले पनि टिकटकमा हेरेर आएको होइन आज 200 रुपियाँ पाएको ठ्याक्कै दाइले 100 रुपियाँ बढाउनु भएर बवाल भयो क्या ल